And welcome to back to my new vlog channel guys. आज चाहिँ हामी सर्ट गोठला आइसकेको छौँ र अगाडि चाहिँ हाम्रो गाई गोरुहरू अलिकति देख्न सक्नु हुँदैन, त्यसैले हामी अब गाई गोरु हेर्नलाई कुद्नु पर्ने हुन्छ गाइज। सर्ट टक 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 पछाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो दुईजना काली भैँसी बहिनीहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो सर्ट गोरुहरू र हामी चाहिँ चट्ट खोलामा आइसकेको छौँ र यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ दुईजना भाल्टाङ भुल्टुङहरू जो चाहिँ एकदमै लजाएर इति गर्दै हाँस्दै पछाडि लुक्न गइरहेको छ र हामी चाहिँ चट्ट ओह्रालोमा ब्रेक नमारिकन सट्ट चल्दिनु पर्ने हुन्छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले धान प्लस सिमी साग र हाम्रो गाई गोरु चाहिँ एकदमै खोलामा करिब आइपुगिसकेको छ र खोलामा ल्यान्ड गरेर खान जाँदै हुनुहुन्छ हाम्रो एकजना गाईले चाहिँ पानी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाई गोरुहरूले सट्ट फोहोरै पानी खाँदैछ, सफा पानी पनि छ तर फोहोर पानी नै हानिदिरहेछ यसै देख्न सक्नुहुन्छ। र यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो एकजना काली बहिनी र यहाँ चाहिँ हाम्रो गाई गोरु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मुचुक दाइ। ओ मुचुक दाइ के छ दो अनि मुचुक दाइ अनि के चढाउनु भएको तपाईँले चाहिँ? लेङ्गा लेङ्गा माछा नमान्नु भएको नि आज चाहिँ? ल ठिक छ, अब चाहिँ हामी चलिनु पर्ने हुन्छ हाम्रो गाई गोरु लिएर अघितर्फ। र यहाँ चाहिँ हाम्रो गोरुहरूले सट्ट सफा पानी खाँदैछ। हाम्रोतिर अरू ठाउँतिर चाहिँ सेतो पानी पाए पनि हाम्रोतिर चाहिँ हरियो पानी हुन्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो 2 गोरु एन्ड 1 गाई एन्ड 1 गोरु एन्ड हियर आवर स्टोन स्टोक। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कडक पानी खाँदैछ हाम्रो बुल्सहरूले र हाम्रो एउटा मैच्याङ गाई चाहिँ चल्दैछ अनि अरू गाई यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गोरुहरू चाहिँ सट्ट काँसघारीमा चढ्दैछ। यहाँ चाहिँ वरिपरि काँसघारी नै काँसघारी रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले गुवाबारीको देउजे डाँडा र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाई गोरु चराउने ठाउँ र यो माथिल्लो देखिएको चाहिँ वाराङ्गी डाँडा हो। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू मस्त चढिरहेको हुन्छ होइन। हामी चाहिँ सट्ट अब यता तलतिर आएर बस्दिनु पर्ने हुन्छ सट्टीमा। सट्ट ग्यास अहिले चाहिँ हाम्रो गोरुहरू सट्ट यता पर आइदिइसकेको छ होइन। अब हामीले चाहिँ सट्ट माथितिर ढुङ्गा स्टोक हानेकोमा गएर सट्ट हामीले चाहिँ हाम्रो गोरुहरूलाई पर्खिनु पर्ने हुन्छ। ओ माई गड एकदमै चिप्लो रहेको छ यहाँ चाहिँ बाटो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू र यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो काँसघारी र पल्लोपट्टि देख्न सक्नुहुन्छ हाम्रो गुवाबारी डाँडा। हामीले चाहिँ सट्ट हिँड्दै चल्दिनु पर्ने हुन्छ होइन। सट्ट पारामा बुनुवालाई झन्डै गोरुले हानिदिइरहेको अवस्था होइन। सट्ट हामी चाहिँ चल्दिनु पर्ने हुन्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो खोलाको ढुङ्गाको स्टोक। यति धेरै ढुङ्गाको स्टोक छ नि यहाँ चाहिँ ओएमजी बारामै ढुङ्गाको स्टोक रहेको छ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले वारीदेखि पारीसम्म ढुङ्गाको स्टोक देख्न सक्नुहुन्छ। यहाँ देखिएको जति सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा र हामीले चाहिँ सट्ट अब यही ढुङ्गामा बसेर हामीले चाहिँ हाम्रो गोरुहरूको इन्तजार गर्नुपर्ने हुन्छ हैन। सट्ट यहाँ बस्दिउँ न त हैन। सट्ट अब यहाँ बसेर चाहिँ टक्क यहाँ अगाडि हेर्दै बस्दिनु पर्ने हुन्छ हैन। गाईहरू चाहिँ सट्ट परबाट सर चढेर आएर सर यता माथि आइदिन्छ, टक्क यहाँ आइपुग्छ, त्यसपछि सट्ट यता घुम्नुपर्छ हैन। ल गाइस हामी चाहिँ स्टोक एरियादेखि धेरै तल आइसकेको छौँ किनभने सट्ट गोरुहरू यता माथि निक्लिन्छ होला भनेको यता तल निक्ल्यो। अब सट्ट हामीले चाहिँ टक्क यहाँ ढुङ्गामा बसेर गोरुहरूलाई सट्ट हेरिदिनु पर्ने हुन्छ हैन। यो खोला चाहिँ फेरि गोठला स्पोट हो क्या, यतातिर नि गोठला। यहाँ चाहिँ सट्ट हाम्रो एकजना आन्टी हुनुहुन्छ गोठला गर्दै र यता पर चाहिँ सट्ट एकजना लड्की छ, तर लड्कीले चाहिँ टक्क मास्क लाएर आउँछ क्या, टक्क क्याच व्याक लड्की छ तर थोप्रै देखाउँदैन क्या लड्कीले, सट्ट भैँसी कोट्ला आउँछ हैन। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले लाइमटर भिलेज। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले परबाट 4-5 वटा गोरुहरू यतिकै लहरमा आउँदैछ। सट्ट हाम्रोतिर हल्का चुवाक्चा गाईहरू छ नि त, त्यही भएर सट्ट यसो ह्यान्सी गोरुहरू परबाट आउँदै गरेको देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो एउटा सानो बाछी आउँदैछ र सानो बाछी चाहिँ घाँस खाँदैछ। यहाँ चाहिँ हेर्नु है त हाम्रो गाईहरूको फेरि यस्तो खतरा कला छ नि, टक्क ढाडमा एउटा रुपीलाई राखिदिने अनि सट्ट चर्दिने क्या। अब यो भएपछि अब सक्यो त अब हाम्रो गाईहरूलाई कलै खतरा क्या, टक्क माथि एउटा रुपी अनि सट्ट चर्दिरहेको। फेरि रुपीहरू पनि धेरै ह्यान्डसम बोयहरूलाई देख्यो भने फेरि धस्वेर गाँडुले भइदिइहाल्दो रहेछ क्या ठेट। अब चाहिँ हामीले हाम्रो गाई गोरु घरतिर लाग्दिनु पर्ने हुन्छ, त्यसैले सट्ट अगाडि देख्न सक्नुहुन्छ हाम्रो फुच्चीहरू सट्ट गाई गोरु खेदाउँदैछ र म चाहिँ पछाडि उकालोमा चढ्दैछु। देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो दिदी बहिनीहरू। कालीजी तपाईलाई कस्तो अनुभव भइरहेछ यस्तो उकालो चढ्दा? ओ नमिठो नराम्रो, अनि भन्नुस् तपाईलाई कस्तो भयो सिमसाक चोर्दा? हाम्रो बहिनीले चाहिँ 1 प्लास्टिक सिमसाक चोरेर ल्याएको छ, आज चाहिँ सट्ट मासुसँग खाइदिने हैन। काली बुनु भन न, खोइ चोरेको सिमसाक देखाउ त, देखाउ न। हाम्रो बुनु चाहिँ चोरेको सिमसाक देखाउन अलि हैन एकदम बेसी लजाउँदै हुनुहुन्छ कि कसो बुनु? आउन अनि देख्न सक्नुहुन्छ हातमा चोरेको सिमसाक र अर्को हातमा टिपेको लाठी नचल। हस् त गाइस अब हाम्रो भिडियोको यही इन्डिङ गर्नुपर्ने हुन्छ हैन। सट्टा यस्तो उकालो हुने भएकाले भिडियो बनाउँदै हिँड्न नसकिने भएकाले कृपया लाइक शेयर सब्सक्राइब हान्दिन नबिर्सनु होला। हस्त धन्यवाद।